बिरुवा रोपण भइरहेछ र सबैले ताली बजा बढी सरसँग दुई शब्द बात गर्न सकिन्छ सर? अच्छा सर, यो प्र्याक्टिकल खबरमा तपाईँलाई स्वागत छ है। अच्छा, आज जुन यो वृक्षारोपण जो भइरहेको छ यो विषयमा दुई शब्द केही भन्न चाहनुहुन्छ सर? हामी आज 14 जुलाई हजुर सधैँ हामी वन महोत्सव यो मनाइरहेछौँ। हजुर, हामी यो वेस्ट रेन्जको तर्फबाट आज खरजोरा फरेस्ट भिलेज हजुर को प्राइमरी स्कुल सिंहमारी फरेस्ट भिलेजको हजुर प्राइमरी स्कुलमा हामी यो वृक्षारोपण गरिरहेछौँ। हजुर, हामी यसमा सबैजना पार्टिसिपेन्ट हाम्रो खरजोरा फरेस्ट भिलेजको निवासीहरू, हाम्रो स्कुलको हेड सर प्रोफेसर, यहाँ सबैजना हामी एकदम हर्ष उल्लासले एकदम खुसीसँगै हामी यो वन महोत्सवको दिनमा हामी जति पनि यो बिरुवाहरू हामी रोपिरहेछौँ। आशा गर्छु यसरी नै हरेक हाम्रो यो वेस्ट रेन्जको वरिपरि भिलेजमा पनि सबैजना यस यो हेरेर चाहिँ उत्साहित भएर चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो बारीमा चाहिँ दुई चारवटा वृक्ष चाहिँ रोपण गरोस्, आफ्नो इच्छाले गरोस्। यसले गर्दाखेरि हाम्रो जुन यो पर्यावरणको आज यो समस्या भइरहेछ त्यसले चाहिँ हामी एकमात्र यो वृक्षारोपणले नै हामी समाधान गर्न सक्छौँ। म आशा गर्छु फरेस्ट डिपार्टमेन्टको तर्फबाट जति हामी यो वृक्षारोपणमा जति पनि जसले पनि इच्छा गर्नुभयो भने जति पनि हाम्रो डिपार्टमेन्टबाट हेल्प गर्नु हेल्प गर्छ। आज सर कतिवटा तपाईँले यहाँनिर वृक्ष रोप्ने प्लान छ? एक्चुअली हाम्रो आज 50 वृक्षारोपणको प्लान छ, खालि यहीँ होइन, हाम्रो यो कुन्डिङ फरेस्ट भिलेजमा पनि हामी अहिले जाने गएर त्यहाँ पनि वृक्षारोपण गर्ने। हजुर, यो त एउटा प्रतीकी हो, 50 जति हुन्छ 50-60 हामी आज गर्छु, अनि आउने दिनमा पनि अझै हामी गर्छौँ, तर आज विशेष रूपमा आजको दिनमा चाहिँ हामी सधैँ गरिरहेछौँ। हजुर, यही नै। हजुर सर, तपाईँको शुभ नाम गुड नेम के होला है, र कुन पोस्टमा हुनुहुन्छ तपाईँ फरेस्ट डिपार्टमेन्टको? म तपस कुन्डु। हजुर, म वेस्ट रेन्जको रेन्ज अफिसर। हजुर, अच्छा, कुन चाहिँ डिपार्टमेन्ट? सोयल होइन, सोयल होइन, यो वाइल्ड लाइफ डिपार्टमेन्ट। वाइल्ड लाइफ डिपार्टमेन्ट, डिभिजन वान। हजुर सर, हजुर तपाईँलाई इफ यु डोन्ट माइन्ड आइ एम गोइङ टु आस्क वान क्वेसन। यो जुन तपाईँको इलिफेन्टले एकदम यहाँनिर असुविधा गरिरहेको छ, यो विषयमा तपाईँले के भन्नुहुन्छ? कोही बेला इलिफेन्ट गाउँतिर पस्छ। हजुर, यसको लागि हामी हाम्रो पेट्रोलिङ टिम हामी 24 घन्टा खटिरहेछौँ, तर यस्तो हाम्रो स्टाफ कमीले गर्दाखेरि त्यति हामी जति पनि हाम्रो तरफबाट सम्भव हुन्छ त्यो हामी गरिरहेछौँ, के हानि चाहिँ एकदमै कम्ती होस् त्यही प्रकारले हामी ड्युटी गरिरहेछौँ। हजुर, त्यही पनि हुँदाहुँदै हामी ड्युटी गर्दा गर्दा एक दुईवटा क्षेत्रमा चाहिँ अब डिप्रेडेसन हुन्छ, त्यो हाम्रो हातमा पनि छैन, त्यो वाइल्डलाइफमा यो त डोमेस्टिकेटेड एनिमल होइन कि बाँधेर राख्न सक्छु, यो कोही कोही बेला निस्क्यो भने हामीलाई कोअपरेसन वरिपरिको गाउँबाट सबैजना कोअपरेसन गरिरहेछ, र यसको लागि जुन कम्पेन्सेसन सरकारले सहुलियतहरू जुन पाउनुपर्ने त्यो हामी दिइरहेछौँ। हजुर, अच्छा सर, म हिन्दीमा बोल्दैछु है सर। जैसे कि ये गाउँवासी जितना भी है, ठीक है ना, ये गुल्मा एरिया में अगर हाथी यहाँ पर डुक गया आ गया, अगर आप लोग को खबर मिलने से कितना मिनट में आप लोग पहुँचेंगे, या एक्शन टीम क्या होगा? एक्शन टीम यहाँ पर हमारे यहाँ स्क्वाड टीम है जी, उन लोग 24 घंटे से रात में ड्यूटी करते रहते हैं जी। जितना भी फ्रिज विलेज है और फ्रिंज एरिया है वहाँ पर वो लोग होते हैं लोग, और एक यह है कि कहीं से भी खबर आने से लोग तुरंत ही चले जाते हैं। अच्छा, इसमें कोई आपका कोई कॉन्टैक्ट नंबर, टोल फ्री नंबर, गाँव वासी कुछ प्रॉब्लम होने से कोई नंबर होगा? हाँ, डेफिनेटली होगा, वो स्क्वाड में जाके सूचना में लेने से हो जाएगा, लोग टोल फ्री नंबर है। अच्छा, थ्याङ्क यू भेरी मच सर। सर, तपाईँसँग पनि दुई शब्द यसो वृक्षारोपण विषयले। मेरो नाम निमा शेर्पा, म गुल्मा बिटको बिटर सर। हजुर, र आज यहाँ वन महोत्सव सुरु गरिरहेछौँ हामीले। हजुर, सिङ्गीमारी फरेस्ट भिलेज प्राथमिक पाठशालाको प्राङ्गणमा। हजुर, सिङ्गीमारी अनि खरजोडा जेफएमसीको मेम्बरलाई हजुर लिएर हामीले गर्दैछौँ है। यो गर्नुको उद्देश्य चाहिँ के हो भने वृक्षारोपणको उद्देश्य चाहिँ गाउँघरका मानिसहरूमा एउटा पर्यावरणप्रति जागरुक गराउनु हो, अनि नानीहरूले विशेष आज त स्कुल त छुट्टी रहेछ, समर भ्याकेसन चल्दो रहेछ, मेरो त्यही विचार चाहिँ नानीहरूलाई पनि यसमा
सम्बन्धित गरेर नानीहरूलाई पर्यावरणको विषयमा अझ जानकारी गराउने बुझाउने मेरो विचार थियो, तर स्कुल छुट्टी भएको कारणले आज त्यो सम्भव हुन सकेन। हजुर, नेक्स्ट डे 19 तारिक खुल्ने रहेछ र त्यसपछि पछि पनि यहाँ हाम्रो हेड सर बद्री प्रसादज्यूले भन्नुहुँदैछ यहाँ कृष्ण चुरा र राता चुरा चाहिएको छ र म त्यो लिएर आउनेछु र त्यति बेला नानीहरूसित भला खुसारी गरेर पर्यावरण विषयमा म बताउँछु। हवस्, हुन्छ, धन्यवाद, धन्यवाद, थ्याङ्क यू भेरी मच।